नमस्कार, यो न्यूज एट टुडे म तुलसी अरियाल। भारतले लिपुलेकको नेपाली भूमिमा सडक बनाउन थालेको जवाफमा तत्कालीन ओली सरकारले चुच्चे नक्सा निकाल्यो। भारतसँग पैठी जोरी खेलेको ठूला ठूला भाषण ठोकियो। भारत विरुद्ध नेपालको जित भएको कालापानी लिपुलेक सहित लिम्पियाधुरासम्मकै नेपाली भूमि फर्किए जस्तो हर्ष मनाइयो। तर यथार्थ अर्कै थियो। तत्कालीन सरकारले भारतलाई एउटा कूटनीतिक नोट पठाउन सकेन। स्थिति अहिले पनि फेरिएको छैन। भारतकालीन तिब्बत मानसरोवर जाने बाटो एउटा चुनावी स्टन्ट बनेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो यो उपलब्धि गनाउन सक्दैनन्। फेरि झन् उत्तराखण्डमा नै चुनाव हुँदा त यो कुरा आउने नै भयो। हल्द्वानीमा मोदीले लिपुलेकमा रोड बनाएका कुरा गरे। नेपालमा तरङ्ग भइहाल्यो। मन्त्री परिषदले नेपाली भूमिबाट फर्कन भारतलाई आग्रह पनि गर्यो। तर वास्तविक कूटनीतिक पहल न पहिले भयो न अहिले। भारतले लिपुलेक लिम्पियाधुराका सवालमा पटक पटक नेपालको हुर्मत लिँदै आइरहेको छ। तर विगत 2 वर्षदेखि भने नेपाली भूमि लिपुलेकमा भारतले सडक विस्तार गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी छाती पिटेर भनिरहेका छन्, हामी लिपुलेकमा सडक विस्तार गरिरहेका छौं, जबकि नेपालले 2 वर्ष अगाडि नै त्यसप्रति विरोध जनाएको थियो। यद्यपि पुस 15 मा उत्तराखण्डको हल्द्वानीमा विभिन्न परियोजनाको शिलान्यास गर्ने क्रममा उनले मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सडक बनाएको र त्यसमा थप विस्तारको काम भइरहेको अभिव्यक्ति दिएका हुन्। सडकों से वंचित रहा। हमने न सिर्फ टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लिपुलेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। वैसे आज जब जनता जनार्दन इन लोगों की सच्चाई जान चुकी है, तो इन लोगों ने एक नई दुकान खोल रखी है। ये दुकान है अफवाह फैलाने की। अफवाह मैन्युफैक्चर करो, फिर अफवाह को प्रवाहित करो और उसी अफवाह को सच मान करके दिन रात चिल्लाते रहो। मुझे बताया गया है कि यहां टनकपुर बागेश्वर रेल लाइन को लेकर ये उत्तराखंड विरोधी नए भ्रम फैला रहे हैं। नेपाली भूमि लिपुलेक लामो समयदेखि भारतको नियन्त्रणमा छ। भारतीय सेनाको नियन्त्रणमा रहेको उक्त क्षेत्रमा नेपालको सहमति बेगर भारतले पूर्वाधार निर्माण तथा सडक विस्तार लगायतका काम गरेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई लिएर 2 देशबीच विवाद कायम छ। दुवैले उक्त क्षेत्रलाई आफ्नो भन्दै नक्सामा समेटेका छन्। मोदीको पछिल्लो अभिव्यक्तिप्रति नेपाल सरकारले सामान्य प्रतिक्रिया दिए पनि चित्त बुझ्दो गरी भारतलाई प्रश्न गरेको पाइदैन। महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार 2 देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। यसअघि सडक निर्माणको विषय सार्वजनिक भएपछि परराष्ट्र मन्त्रालयले त्यसप्रति आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। मोदीको पछिल्लो अभिव्यक्ति भन्दा ठीक 2 साता अगाडि मक्सिर 29 मा रक्षा मन्त्री राजनाथ सिंहले पनि लिपुलेकमा सडक निर्माण गरिएको चर्चा गरेका थिए।
तर उनले शिर झुकाएर भए पनि नेपालसँगको सम्बन्ध कुनै हालतमा बिग्रिन नदिने अभिव्यक्ति पनि दिएका थिए। उत्तराखंड का जहां तक सवाल है, नेपाल और तिब्बत यह सीमाएं इससे लगती हैं। नेपाल का जहां तक प्रश्न है, नेपाल के साथ हमारे रोटी बेटी के रिश्ते हैं, नेपाल के साथ हमारे सांस्कृतिक रिश्ते हैं। लेकिन मैं यह जानकारी आपको देना चाहता हूं कि कुछ ताकतें ऐसी हैं जो भारत और नेपाल के रिश्ते को खराब करना चाहती हैं। लेकिन मैं सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे, अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। मैं समझता हूं इतना ही इस संबंध में कहना पर्याप्त होगा। तिब्बत के साथ भी हमारे भावनात्मक रिश्ते हैं, लेकिन आज स्थिति बदल चुकी है। लेकिन मानसरोवर यात्रा के लिए अब लीपू लेक से जाने का रास्ता भी अब क्लियर कर दिया गया है। इस बात की भी जानकारी आप सबको हो गई होगी। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको यस कदमबारे सशक्त कदम चाल्ने मुडमा छैनन्। उनलाई भारतसँगको सम्बन्ध सुधार गर्नु छ। गत साउन 15 गते दार्चुला भारतीय प्रहरी एसएसबीले तुइन काटिदिँदा महाकाली तर्दै गरेका जयसिंह धामी नदीमा बेपत्ता भए। तर सरकारले उक्त प्रकरणमा मौनता साध्यो। प्रतिपक्ष दल र नागरिक समाजले चर्को विरोध गरेपछि छानबिन समिति त बनाइयो, तर अहिलेसम्म त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। एसएसबीको अपराधको शिकार भएका धामीले न्याय पाएनन्। भारतसँगको सम्बन्ध बिग्रिने डरले सरकारले उक्त प्रकरणमा कुनै एक्सन लिन सकेन। नेपालमा राजनीतिक अस्थिरताका कारणले एउटा कुरो, दोस्रो कुरो हाम्रा नेताको नेता हुन सकेनन्। राष्ट्रियतासँग ओतप्रोत भएको, ज्यान गए पनि राष्ट्रियताका यो कुरा बदल्दिन, म जिब्रो फेर्दिन, म बोली फेर्दिन भन्ने नेताहरू नहुनाका कारणले गर्दाखेरि हो। जस्तो भनौँ, तपाईँलाई पनि थाहा होला, गएको 19 वर्षमा 17वटा सरकार बदली भएको थियो। त्यो अस्थिरता हुनु नै नेपालको राष्ट्रियतामा धक्का पर्नु हो। तर अब त चुनाव भएपछि 5 वर्ष त एउटा पार्टीले हाँक्छ भनेर भनिन्थ्यो नि, तर अब 3.5 वर्षकै कति वर्षमा चाहिँ गयो, विगत सरकार गयो। अब यो सरकारले चाहिँ, वर्तमान सरकारले चुनाव पनि गराउँछ होइन। त्यस कारणले गर्दाखेरि जतिसम्म सरकार रहन्छ, राष्ट्रियताको दृष्टिकोणले कालापानीको सीमाको सम्बन्धमा हाम्रो प्रमाण यस्तो छ, विश्वको विचार यो छ भनेर चाहिँ एउटा राष्ट्रिय अवधारणा बनाउन नसक्नु नै हाम्रो कमजोरी हो। लिम्पियाधुराबाट निक्लेको नदी र लिपुलेकबाट आएको नदीको जुन दोभान छ नि, दोभानमा पुगेपछि त्यो टोली कता जाने? त्यो अब सिमाना भनेको लिपुलेकतिर जाने कि लिपुलेकतिर जाने कि लिम्पियाधुरा जाने भनेर निर्देशन दुई देशमा माग्दा निर्देशन नआएर त्यो 26 वर्ष काम गरेको टेक्निकल कमिटी नै विघटन गरियो। हेर्नुहोस् अब अघि गत भदौमा संयुक्त राष्ट्र संघीय सभामा नेपालको कमजोर उपस्थिति रह्यो। महासभा योजना भइसक्दा पनि नेपालबाट सहभागी टुङ्गो लागेको थिएन। भदौ 6 गते डाक्टर नारायण खड्कालाई हतार परराष्ट्र मन्त्रीको शपथ गराएर सोही दिन अमेरिका पठाइयो। कमजोर तयारीले राष्ट्रसङ्घीय सभामा नेपालको उपस्थिति फितलो रह्यो। त्यति मात्रै होइन, कालापानी क्षेत्रमा भारतीय पक्षले धमाधम सडक बनाइरहेको विषयमा समेत सरकारले आफ्नो दृष्टिकोण सार्वजनिक गरेको भनिए पनि भारतलाई कूटनीतिक नोट पठाउन सक्ने हालतमा प्रधानमन्त्री छैनन्। प्रतिपक्ष दल नेकपा एमाले, राप्रपा र सत्ता पक्ष कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर भारतको यो कदमप्रति असन्तुष्टि जनाएका छन्। भारतीय दूतावासले समेत सरकारलाई सबै जानकारी गराएको विज्ञप्तिमा भनेको छ। कालापानी विवाद भारतले जबरजस्ती सृजना गरेको हो। 1850 भन्दा पहिलाका नक्साहरूले नेपालको पश्चिमी सिमाना लिम्पियाधुरासम्म देखाइरहेको छ। 1850 पछिका नक्साहरूले नेपालको सिमाना लिपुलेक वा लिम्पियाधुरा देखाइएको छ। तर 1924 तिर प्रकाशित भएका नक्साहरूले पुरै कालापानी क्षेत्र भारतमा भएको देखाउने गरिएको छ। नेपालका पुराना नक्साहरूमा कालापानी क्षेत्र नदेखाउनु दुर्भाग्यपूर्ण गल्ती भएको हो। यस्तै 1961 मा नेपाल चीन सीमा सम्झौता गर्दा सीमारेखा स्तम्भ नम्बर 1 लिपुधुरा हिमालको डाँडादेखि सुरु गर्नु ठूलो गल्ती भएको पाइन्छ। निर्वाचन
निर्वाचनको माहौल यता पनि आइसक्यो। स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन अनि प्रतिनिधि सभाको निर्वाचन, 3 तहको निर्वाचन गर्नु छ। स्थानीय निर्वाचन त अब ढोकामै आइसक्यो। त्यसको 1 वर्षपछि बाँकी 2 निर्वाचन पनि छ। तर अहिले बारम्बार कुरा हुँदैछ सबै तहको निर्वाचन एकै पटक गर्ने। यो भनाई कसैलाई स्थानीय निर्वाचन सार्ने बहाना जस्तो बनेको छ त कसैलाई संसदीय चुनाव चाँडो गर्ने। स्थानीय तहको 5 वर्ष कार्यकाल समाप्त हुँदैछ। 2079 जेठ 5 गते स्थानीय तहको कार्यकाल सकिने भएकाले कानुन अनुसार त्यसको 2 महिना अघि अर्थात् आगामी चैत 5 गते भित्रै स्थानीय तहको चुनाव गर्नुपर्छ। प्रतिनिधि सभाको कार्यकाल भने आगामी 2079 फागुन 2 गतेसम्मको छ। स्थानीय तहको निर्वाचन समयमै नभएर प्रभाव भइरहेका सेवा अवरुद्ध हुने हुँदा समयमै निर्वाचन गरिनुपर्छ। संघीय शासन प्रणालीका बारे जनमानसमा नकारात्मक प्रभाव पर्न नदिन पनि तोकिएकै मितिमा निर्वाचन हुनु आवश्यक छ। तर तोकिएकै समयमा निर्वाचन हुने नहुने विषय भने अन्यल देखिएको छ। केही हप्ता यता बढ्दै गएको कोरोना संक्रमण दरले निर्वाचनलाई प्रभाव पार्ने देखिएको छ। कोरोनाले विगतको जस्तै महामारीको रूप लिए निर्वाचन स्थगित हुनेछ। यता स्थानीय सरकार रिक्त रहने विषय व्यावहारिक नहुने भएकाले पनि निर्वाचन अपरिहार्य मानिएको छ। समयमा निर्वाचन हुन नसके मुलुकमा संवैधानिक सङ्कट आउनुका साथै विभिन्न कार्यक्रम प्रभावित हुने गर्छन्। विभिन्न संगठनहरूले दोस्रो कार्यकालका लागि निर्वाचन प्रक्रिया सुरु गर्न नेपाल सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराइरहेका छन्। शीर्ष नेताहरू बीच पनि आउँदो निर्वाचनका विषयमा छलफल हुन थालेको छ। सुरक्षा मापदण्डहरूलाई अपनाउँदै कर्मचारी, मतदाता, उम्मेदवार, राजनीतिक दल सबै सरकारवालाहरूको स्वास्थ्यलाई ख्याल गर्दै बढी चाहिँ भिडभाड हुन नदिने र कम सङ्ख्यामा चाहिँ आफ्ना गतिविधिहरू चलाउन पाउने गरी चाहिँ त्यो खुकुलो व्यवस्था गर्दै चाहिँ निर्वाचन व्यवस्थापनलाई अगाडि लैजानुपर्ने चाहिँ देखिन्छ। यो अहिलेको आवश्यकता पनि देखिएको छ। स्थानीय तहको निर्वाचनका विषयमा अन्यल सिर्जना भइरहेको बेला प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने मत पनि आएका छन्। निर्वाचनका नाममा राज्य कोषबाट अधिक खर्च हुने गरेकाले त्यसलाई घटाउन 3 तहकै निर्वाचन एकै चरणमा गरिनुपर्छ भन्दै केही राजनीतिक दलका नेताहरूले मन्तव्य दिइरहेका छन्। स्वच्छ अनि पारदर्शी हिसाबले एकैचोटि निर्वाचन गर्न सकिए सबै झमेला एकैचोटि सकिन्थ्यो पनि होला। एउटै खर्चले सबै तहका निर्वाचन सम्पन्न हुन्छ, विकास बजेट पनि जोगिन्छ। तर सोच्नु र गर्नुमा भने धेरै अन्तर छ। एकैचोटि निर्वाचन गरिनु व्यवस्थापन तथा प्राविधिक दृष्टिले सहज छैन। हाल कायम रहेका मतदान केन्द्रमा एकैचोटिमा निर्वाचन भएमा समयका हिसाबले 3 दिन लाग्छ, जसको समाधान स्वरूप हालका निर्वाचन केन्द्रलाई 4 गुणाले विस्तार गर्नुपर्ने हुन्छ। सुरक्षा संवेदनशीलता र जनशक्ति परिचालन पनि विगतभन्दा 3 गुणाले बढाउनु पर्ने हुन्छ। एउटै मतदाताले धेरै ठाउँमा मत हाल्नुपर्छ, जसमा धेरै अलमल भएर लामो समय लाग्न सक्छ। एकै चरणमा निर्वाचन गर्न अनेकौं बाधा अडचन रहने तर्क गरिएको छ। तीनवटै तहका निर्वाचन एकैपटक गर्नको लागि चाहिँ अब यो हामीलाई ज्यादै नौलो विषय हुन्छ र यो व्यवस्थापकीय कति जटिलताहरू आउँछन् र त्यसमा चाहिँ सुरक्षाको व्यवस्था, सामग्रीको व्यवस्थापन लगायत विविध पक्षहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण चुनौती भनेको कुरो के छ भन्दा मतपेटिका। यदि एकैपटक गर्ने भने स्थानीय तहको लागि पनि मतपेटिका छुट्टै व्यवस्था गर्नु पर्यो, प्रदेश सभा र प्रतिनिधि सभाको लागि पनि छुट्टै मतपेटिका गर्नु पर्यो। त्यसले गर्दाखेरिमा हामीलाई 50,000 थप मतपेटिकाहरू चाहिँ आवश्यक पर्ने हुनसक्छ। यदि निर्णय नै भयो भने जटिलताका बीच पनि निर्वाचन आयोगले गर्नुपर्ने हुनसक्छ। विभिन्न खालका थप खर्चहरू चाहिँ लाग्न सक्छ, मतपेटिकाहरू थप्नुपर्ने हुनसक्छ, विभिन्न सामग्रीहरूलाई त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ, कर्मचारीहरूलाई त्यही अनुसार तालिम दिनुपर्ने हुन्छ। र अझ जटिल कुरो त यदि एकैपटक चाहिँ हामीले मतदान गर्ने हो भने मतदाताले त अहिलेको व्यवस्था अनुसार 11 ठाउँमा मतदान गर्नुपर्छ, 11वटा चिन्हमा मतदान गर्नुपर्छ। मतलब स्थानीय तहमा जस्तै अब गाउँपालिकाको हकमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष अनि 4 जना सदस्यहरूको लागि गरेर 7वटा चाहिँ चिन्हमा छाप हाल्नु पर्यो। अनि प्रदेश सभाको सर्वोच्च अदालतको आदेश अनुसार छुट्टै मतपत्र हुने व्यवस्था भए अनुसार प्रदेश सभाको लागि
यो पहिलो हुने निर्वाचित हुने भन्नाले निर्वाचन क्षेत्र अनुसारको चाहिँ उम्मेदवारको लागि एउटा चिन्हमा एउटा मतपत्रमा भोट हाल्नु पर्यो भने अनि प्रदेश सभाको लागि चाहिँ समानुपातिक मतपत्रलाई अर्को चिन्ह अर्को मतपत्रमा भोट हाल्नुपर्छ। त्यसै गरी अनि चाहिँ सङ्घीय संसद मध्य प्रतिनिधि सभाको लागि चाहिँ निर्वाचन क्षेत्र अनुसारको उम्मेदवारलाई एउटा मतपत्रमा चाहिँ मत खसाल्नु पर्यो। अनि त्यसपछि समानुपातिकतर्फ अर्को गर्दाखेरिमा यसरी 11वटा चिन्हमा 11 पटक छाप हाल्नु पर्दाखेरिमा मतदातालाई अलमल हुने हो कि अथवा जटिलता हुने हो कि कतिपय चिन्हमा छाप हान्न छुट्ने हो कि अर्थात् अर्कोतर्फ भन्नु पर्दाखेरिमा ठुलो सङ्ख्यामा बदरमत हुने हो कि भन्ने पनि त्यत्तिकै एउटा चुनौतीको विषय छ। आवधिक निर्वाचनलाई लोकतन्त्रको मेरुदण्ड मानिन्छ। लोकतन्त्रलाई संस्थागत गर्न निर्वाचन आवश्यक छ। ताजा जनादेशबाट मुलुक राजनीतिक स्वच्छतातिर जान्छ। तर निर्वाचनको मिति नजिक नजिक हुँदै जाँदा तोकिएको मितिमा चुनाव हुन्छ हुँदैन भन्ने बारे यकिन छैन। कोरोना संक्रमण नियन्त्रण नभए निर्वाचन प्रभावित हुने निश्चित छ। 6 महिना पदावधि थप्न सकिने संवैधानिक व्यवस्था भएकाले आगामी वैशाखमै चुनाव हुनेमा आशंका छ। चुनावको मितिबारे कुनै छलफल अगाडि नबढाएको सरकारले अहिले भने केही चासो देखाएको छ। अनिश्चित राजनीतिक माहौल जस्तै अहिले देशका अर्थतन्त्रको माहौल पनि छ। पछिल्लो 5 महिना यता निरन्तर अर्थतन्त्र खस्कदैछ। विदेशबाट श्रमिकहरूले पठाएको पैसामा भर परेको अर्थतन्त्र रेमिटेन्स पनि घटेसँगै झन खस्कदै जाने अवस्था आएको छ। तर सरकार र अर्थमन्त्रीसँग अर्थतन्त्र चलायमान बनाउने कुनै ठोस योजना देखिँदैन। यति बेला मुलुकको अर्थतन्त्र संकटग्रस्त अवस्थामा छ। नेपालको आर्थिक अवस्था पछिल्लो 5 महिना यता अझ बिग्रदै गएको तथ्याङ्क बाहिरिएको छ। अर्थतन्त्र इतिहासकै सबैभन्दा गम्भीर मोडमा पुगेको छ। संकटग्रस्त स्थितिको सामना गरिरहेको अर्थतन्त्रका सबै जसो सूचक नकारात्मक छन्। आर्थिक वर्ष 2078-79 को मक्सिर महिनासम्मको तथ्याङ्कले मुलुकको अर्थतन्त्र जर्जर अवस्थामा पुगेको देखाउँछ। गत बिहीबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वित्तीय विवरणले मुलुकको अर्थतन्त्र बिग्रदै गएको तथ्य बाहिरिएको हो। राष्ट्र बैंकको सार्वजनिक तथ्याङ्क अनुसार अर्थतन्त्रको बाह्य क्षेत्रहरू बिग्रदै गएको देखिएको हो। मुलुकको अर्थतन्त्रका सबै जसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुकमा भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सिन्चिती पाउने 2 खर्ब रुपैयाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिटान्स लगातार घटिरहेको छ। वस्तुको निर्यात घटेको छ भने आयात बढेको छ। तथ्याङ्क अनुसार 59.5% ले आयात बढेको छ। परिणाम स्वरूप व्यापार घाटा भने कोहाली लाग्दो गरी बढेको छ। अहिले व्यापार घाटा 54.7% ले बढेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 150 अर्ब शोधनान्तर घाटा रहेको थियो। तर पछिल्लो 1 महिनाको अन्तरमा मात्रै 45 अर्ब रुपैयाँले शोधनान्तर घाटा बढेको हो। 5 महिनाको अवधिमा 45 अर्बले शोधनान्तर घाटा बढेर शोधनान्तर स्थिति 195 अर्ब घाटामा गएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा लगातार शोधनान्तर घाटामा गइरहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 6 अर्ब 48 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89 करोड 65 लाखले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 64 करोडले घाटामा रहेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा चालु खाता 3 खर्ब 69 करोडले घाटामा रहेको छ। चालु खाता चालु आर्थिक वर्षको 5 महिनामा 2 अर्ब 52 करोड रुपैयाँले घाटामा रहेको छ। मक्सिरसम्ममा पुँजीगत ट्रान्सफर 2.4% ले घटेर 4 अर्ब 64 करोड रुपैयाँ कायम भएको तथ्याङ्कले देखाउँछ। त्यस्तै पछिल्लो समय नेपालमा खुद प्रत्यक्ष वैदेशिक लगानी 57% ले वृद्धि भएर 7 अर्ब 7 करोड पुगेको छ। त्यस्तै विदेशी मुद्राको सिन्चिती पनि चालु आर्थिक वर्षमा निरन्तर रूपमा घटिरहेको छ। तथ्याङ्क अनुसार मक्सिरसम्म सिन्चिती
सिन्चिती 12 खर्ब 14 अर्ब 3 करोडमा झरेको छ। चालु आर्थिक वर्षमा मात्र सिन्चिती 1 खर्ब 50 अर्ब रुपैयाँले घटेको छ। नेपालमा विदेशी मुद्रा सिन्चिती कुनै समय बढेर 15 खर्ब 6 अर्ब रुपैयाँसम्म पुगेको थियो। त्यस हिसाबले अहिलेसम्म 2 खर्ब 92 अर्ब रुपैयाँले घटिसकेको छ। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनामा वैदेशिक रोजगारीमा गएका नेपालीले पठाउने रेमिट्यान्स 6.8% ले घटेको छ। यसरी चालु आर्थिक वर्षको 5 महिनामा 3 खर्ब 88 अर्ब रेमिट्यान्स नेपाल भित्रिएको छ। रेमिट्यान्स गत साउन यता लगातार घटिरहेको छ। अमेरिकी डलरमा विप्रेषण अप्रवाह 7.3% ले कमी आई 2 अर्ब 26 करोड कायम भएको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 6.4% बढेको थियो। तर यता चालु आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनामा नेपाली वस्तुको निर्यातमा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको 5 महिनाको तथ्याङ्क अनुसार निर्यात 105.6% ले बढेर 102 अर्ब 92 करोडले निर्यातमा वृद्धि भएको हो। अन्य गन्तव्यको निर्यातमा वृद्धि हुँदा चीन तर्फको निर्यातमा 1.4% ले कमी आएको छ। त्यस्तै आर्थिक वर्षको 5 महिनामा कुल वस्तु आयात 59.5% ले वृद्धि भई 838 अर्ब 41 करोड पुगेको छ। वस्तु आयात गरिने मुलुकको आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा कुल वस्तु व्यापार घाटा 54.7% ले वृद्धि भई 735 अर्ब 49 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 9.5% रहेको थियो। यता चालु आर्थिक वर्षको 5 महिनासम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 1.7% ले र निजी क्षेत्रमाथिको दाबी कर्जा प्रवाह 11.1% ले बढेको छ। चालु आर्थिक वर्षको मक्सिर महिनामा नेपालको मूल्य वृद्धि दर 7% भन्दा माथि रहेको छ। लामो समय देशमा लथालिङ्ग हालको दोष सरकारको स्थिरतालाई दियो। झण्डै 4 वर्ष एउटै सरकार रहेको पछिल्लो अवस्था भन्दा कस्तो स्थिरता खोज्ने? स्थिर सरकारले पनि गर्न सकेन भन्दै त्यो सरकारलाई ढालेर अर्को सरकार स्थापना गरिसकिएको छ। तर पनि देशको राजनीति, सामाजिक र आर्थिक अवस्था जस्ताको तस्तै। अब दोष कसलाई दिने? कहिले विपक्षीलाई, कहिले पुरानो सरकारलाई। त्यस्तै भइरहेको त छ नि। हस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।